So namaste everyone, it's me Kripas Khatiwada and you are watching Cybertron Nepal video. अनि आज चाहिँ हामी साइबेट्रोन नेपालबाट चाहिँ हामी आर्डिनो भन्ने बोर्डको बारेमा कुरा गर्दैछौँ। आर्डिनो युएनओ बोर्डको बारेमा कुरा गर्दैछौँ। सो त्यसको लागि चाहिँ अब हामी थोरै साइबेट्रोनको कुरा गरौँ। साइबेट्रोन चाहिँ एउटा कम्पनी हो जसले चाहिँ आइटीको काम गर्छ एन्ड अब यो लकडाउनमा चाहिँ केही जानेको कुरा चाहिँ युट्युबमा हालेर नलेज सेयर गरौँ भनेर चाहिँ आर्डिनोको कोर्स लिएको हो मैले आजको भिडियोभन्दा अघिल्लोचोटि दुईवटा भिडियो बनाइसकेँ। दुई घन्टा भनौँ 2 घन्टा म यहाँ बसेर बनाइसकेँ मैले। तर मलाई चाहिँ त्यतिखेर चाहिँ मैले बनाएको भिडियोहरू थोरै मैले आफूलाई नै कस्तो हल्का नमिलेको अनि हल्का लो क्वालिटीको जस्तो लाग्यो। अनि मैले चाहिँ अब यो भिडियो बनाएको छु होइन, दुईवटा भिडियो पछि भिडियो बनाएको छु। होप्सो यो चाहिँ अलिकति इम्प्रुभ भयो होला त्यो दुईवटा भिडियो बाहेक होइन। अब हेर्दै जाऊँ के हुन्छ कस्तो हुन्छ होइन। ल सुरु गरौँ है त। सो मैले चाहिँ मेरो स्क्रिनमा हेर्नु, ल्यापटपको स्क्रिनमा यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ वाट इज अर्डिनो है। अर्डिनो भनेको के हो भनेर देख्न सक्नुहुन्छ। यहाँ इन्फिनिटीको साइन छ। इन्फिनिटीको साइन भनेपछि अब तपाईँहरूले कति कुराहरू चाहिँ तपाईँहरूको टपिकमै लेखेको हुन्छ, त्यही अनुसार तपाईँहरूले बुझ्नुहुन्छ है। अब हेर्दै जाऊँ वाट इज अर्डिनो छ। देयर आर लट अफ टाइप अफ अर्डिनोज होइन, त्यहाँ धेरैवटा टाइप्सहरू हुन्छ नि। अब अहिले धेरैवटा टाइप्स अफ अर्डिनोज छन्, तर अहिले नेपालमा चाहिँ अलिकति इजी, नेपालमा भन्दा नि इजी टु लर्न, इजी टु कोड। कोड त एउटै हुने हो होइन, इजी टु युज अनि इजी टु के भन्छ लर्न भनौँ न होइन। त्यो हुनु चाहिँ आर्डिनो युएनओ भन्ने छ उयो देख्न सक्नुहुन्छ यो। एन्ड त्यसपछि आउँछ आर्डिनो अर्को यो आर्डिनो र यो आर्डिनोको फरक चाहिँ के छ भने यहाँ हेर्दा एउटा रेक्टेङ्गल चिप छ, यो चाहिँ अर्को एउटा सानो माइक्रोचिप जस्तो छ। यो दुईटामा चाहिँ अहिले नेपालमा चाहिँ एसेम्बल इन इन्डिया भन्ने आउँछ, यो फरक हो। तर यही आर्डिनोमा यो चिप चाहिँ फरक आउँछ, एसेम्बल इन इन्डिया भन्छ। त्यो चाहिँ अलिकति लो क्वालिटी हुन्छ है, यसको कुरा हामी पछि गर्नेछौँ। अनि यहाँ चाहिँ अरू आर्डिनोहरू छ, यहाँ जस्तै यो देख्न सक्नुहुन्छ। यो चाहिँ जोइस्टिक आर्डिनो भयो, योभन्दा माथिको भयो यो चाहिँ अब जेस्चर कन्ट्रोल आर्डिनो भयो, यो चाहिँ हेलिकप्टरमा राख्ने आर्डिनोहरू भयो होइन। त्यस्तै गरी धेरैवटा छ हेलिकप्टर होइन। अब तपाईँहरूले ड्रोनहरू बनाउनु पऱ्यो भने यो आर्डिनो राख्न सक्नुहुन्छ मोटरहरूलाई कन्ट्रोल गर्न, किनकि सानो थोरै स्पेस खाने हुन चाहिन्छ होइन। सो अर्को यहाँ देख्न सक्नुहुन्छ मेन आर्डिनोको अब हामी डिटेलमा कुरा गर्छौँ यहाँ चाहिँ। सो यहाँ देख्न सक्नुहुन्छ 7 to 12 भोल्ट इनपुट दिने मिल्छ यहाँ। त्यसपछि यहाँ छ भोल्टेज रेगुलेटर जसले चाहिँ बर्नआउट हुनबाट रोक्छ, यदि हाई भोल्टेज आएको छ भने चाहिँ बर्नआउट हुनबाट रोक्छ। अनि यहाँ छ अर्को 16 MHz क्रिस्टल भनेर चाहिँ यसलाई चाहिँ क्रिस्टल ओसिलेटर पनि भनिन्छ, जसले चाहिँ म्याथमेटिक्सहरूको काम सल्भ गर्छ भनौँ। अर्को छ 80 मेगा 16U2 माइक्रो कन्ट्रोलर आइसी युएसपी कन्ट्रोलर, यसले चाहिँ युएसपीलाई कन्ट्रोल गर्छ। अनि अर्को चाहिँ एउटा सानो 6वटा जम्पर मेल जम्पर वायर जस्तो देखेको छ, यसले चाहिँ सर्भो मोटरहरूलाई कन्ट्रोल गर्छ। रिसेट बटन भनेको छ यहाँ, यो रिसेट बटन भन्नुको सट्टा म चाहिँ के भन्न चाहन्छु भने यसलाई चाहिँ रिस्टार्ट बटन भनेको अझै सुटेबल ठाउँछ। किनकि यसले चाहिँ के गर्छ भने भनौँ कोड यसरी चलिरहेछ, तर के भयो बिचमा केही कुराले अब्स्ट्र्याक्ट गरेर कोड रोक्यो भनेपछि अब तपाईँहरूले रिसेट बटन थिच्नु भयो भने के हुन्छ भने कोड फेरि यहाँबाट ढल्छ। कोड हुँदैन, कोड उडेर जाँदैन, त्यो कुरा बुझ्नु है। कोड उडेर जाँदैन, तर के हुन्छ कोड रिस्टार्ट चाहिँ हुन्छ है। ल अनि त्यसपछि यहाँ छ अब हामी कुरा गरौँ पावर पोइन्टको। अनि अब पावर सप्लाईको कुरा गरौँ है। पावर सप्लाईमा चाहिँ के छ भने नो कनेक्सन भनेको छ, त्यसमा केही गर्नु मिल्दैन। त्योबाट छ IOREF भनेको छ। अनि अर्को छ रिसेट बटन, त्यो अघिको जुन बटन छ नि यो बटन जुन छ नि हो रिसेट बटनको काम पनि त्यही हो। यसमा चाहिँ एउटा वायर लगेर तपाईँले एउटा स्विच राखेर रिसेट गर्न सक्नुहुन्छ। एन्ड 3.3 भोल्ट भन्नुभएको छ, तपाईँले यहाँ 3.3 भोल्ट दिन सक्नुहुन्छ। अर्को 5 भोल्ट छ, सेम त्यही हो, 5 भोल्ट दिन सक्नुहुन्छ। ग्राउन्ड गर्ने अप्सन दुईवटा दिएको छ। अनि भोल्टेज इन भनेको छ। अब अघिकोमा त थाहा भयो, माथि त भोल्टेज 5 लेखेको छ, भोल्टेज इनमा चाहिँ कति भोल्ट दिने त भन्दाखेरि यसमा चाहिँ 12 भोल्ट हामीले दिन मिल्छ है, भोल्टेज इनबाट यहीँबाट। अर्को छ एनलक पिन भनेको चाहिँ अब तपाईँहरूले अब हामी प्रोग्रामिङ गर्दाखेरि अझै धेरै कुराहरू बुझ्छौँ एनलक पिनको बारेमा होइन। अब जस्तै तपाईँहरूको कुनै एनलक छ मानौँ टाटाले नि एउटा मोनिटर छ भनेपछि चाहिँ तपाईँहरूले चाहिँ डाटा कहाँबाट दिन्छ भन्दाखेरि चाहिँ एनलकबाट डाटा दिन्छ भन्ने कुरा बुझ्नु अहिले है। अनि अर्को छ यहाँ मेन कुरा यो
यो चाहिँ ब्रेन अफ अर्डिनो 80 मेगा 328 माइक्रो कन्ट्रोलर आइसी अहिले हामी एकछिनमा बुझ्छौँ यसको बारेमा। अनि अर्को पिनहरू छ डिजिटल पिनहरू, यहाँ चाहिँ आरएक्स टिएक्स भन्ने छ, यसको बारेमा हामी एकछिनमा कुरा गर्छौँ। अनि त्यसपछि यहाँ अर्को एउटा हेर्नु त यस्तो खाले छ नि डट जस्तो साइन छ नि, त्यसको बारेमा नि हामी कुरा गर्छौँ। अनि पिन 13 एलइडी भनेको छ, यसको बारेमा नि अब एकछिनमा हामी भन्छौँ है त। So what is Arduino? Arduino, सर भनिदिउँ थ्योरी बेसिसमा, Arduino is a microcontroller based open source electrical prototype boards which can be programmed with an easy to use Arduino IDE. IDE भनेको चाहिँ हामी अर्को लेक्चरमा पढ्छौँ के हो है। अनि Android consists of both physical programming circuit board and piece of software or IDE. The Arduino IDE used as a simple version of C++, making it easy to learn. C++ कोड युज हुन्छ यसमा चाहिँ। अनि यहाँ चाहिँ के भन्छ फिजिकल भनेको छ, अर्को चाहिँ के भन्छ सफ्टवेयर भनेको छ। के भने आर्डिनो किनेर ल्याउनु भयो, त्यसलाई के भयो त्यो भनेको फिजिकल भयो। अर्को के भयो तपाईँले आइडिईबाट कोड गर्नुभयो सफ्टवेयर भयो। त्यो दुईटालाई मर्ज गरेर के भयो तपाईँको इमेजिनेसनलाई त्यहाँ निकाल्न सक्नु है। अब त्यही भएर छ। अब अर्को के भन्छ द युएनओ इज वान अफ द मोस्ट पपुलर बोर्ड इन द आर्डिनो फ्यामिली और ग्रेट चोइस फर बिगिनर्स है। यो भनेको त्यही हो, एकदम सस्तो पनि छ अनि चलाउन पनि सजिलो पनि छ। अनि यो युएनओ चाहिँ एकदम राम्रो छ। इन दिस भिडियो वी टक अबाउट वाट अन इट एन्ड वाट इट क्यान डु है, हामी चाहिँ पढ्छौँ। एन्ड अर्को छ अब यसमा पनि त्यो अघिकै कुराहरू हो सिम्पल है। अर्को छ हेर्नु त अब हामीलाई मेजर कम्पोनेन्ट अफ आर्डिनो युएनओ बोर्ड आर फलोइङ। युएसबी कन्ट्रोलर हुनै पर्यो, त्यसपछि पावर पोइन्ट हुनै पर्यो, पावर पट भन्छ यसलाई, पावर पट हुनै पर्यो। माइक्रो कन्ट्रोलर त मेन भयो यसलाई, एनलक पिन, डिजिटल पिन, रिसेट बटन, क्रिस्टल ओसिलेटर, युएसबी इन्टरफेस चिप अनि टिएक्स एलइडी है, टिएक्स आरएक्स एलइडी। सो युएसबी कन्ट्रोलरमा चाहिँ तपाईँले यहाँ के भनेको छ म सरल भनिदिन्छु। त्यहाँ चाहिँ प्रिन्टर युएसबी पट युज हुन्छ है, जसमा चाहिँ हामीले प्रोग्राम लोड गर्न सक्छौँ। कहाँबाट त भन्दाखेरि आइडिईबाट है, यति भने। अर्को छ पावर पटमा चाहिँ हामीले सर्कलवाला पावर पट युज गर्न सक्छौँ, तपाईँले देख्नु भएको छ यस्तो। अर्को यदि तपाईँसँग ब्याट्री छैन भने तपाईँले एसी टु डिसी एडाप्टर जोड्न सक्नुहुन्छ। अनि 12 भोल्टको जोड्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि अब यसमा अरू खासै त्यस्तो केही भनेको छैन, यही भने सोर्स अब इनहरू पनि भने है। 2.1 को यत्रो ज्याक लाग्छ त्यो हुन्छ। अनि अर्को छ माइक्रो कन्ट्रोलर, इट इज द मस्ट। अब यो चाहिँ के भन्छ भने ब्रेन हो क्या, यहाँ पनि त्यही भनेको छ। रेक्टेङ्गुलर चिप 28 पिन हुन्छ यसमा चाहिँ, यो पिन देख्न सक्नुहुन्छ। यो चाहिँ 1 2 3 4 5 6 गरेर 28वटा पिन्सहरू हुन्छ। अनि ब्रेन अफ आर्डिनो भइहाल्यो। अनि यसमा युज भएको चाहिँ 80 मेगा 328P हो। तपाईँले अब यसलाई चेन्ज गरेर अझै पछि तपाईँ हाइली अलिकति डेभलप प्रोग्रामर भइसकेपछि तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। एन्ड अब यो चाहिँ 8 मेगा भन्ने एउटा कम्पनीले चाहिँ बनाउँछ है। त्यस्तै गरी अर्को छ यहाँ यसकै छ। अब यसमा चाहिँ अब जस्तै तपाईँको मोबाइलमा चाहिँ 2GB ऱ्याम हुन्छ, अनि तपाईँको मोबाइलमा चाहिँ कति डाटा स्टोर गर्ने भन्ने स्टोरेज हुन्छ, यसमा पनि सेम त्यही हुन्छ हेर्नु त। फ्ल्यास मेमोरी अफ 32 KB, द प्रोग्रामर लोडेड फ्रम द आर्डिनो आइडिई स्टोर हियर। हेर्नु त 32 KB यसले स्पेस छ है यसको। अनि ऱ्याम अफ 2 KB, 2 KB ऱ्याम छ। रिड टाइम मेमोरी, रन टाइम मेमोरी भन्छ यसलाई चाहिँ होइन। अनि सिपियु चाहिँ इट कन्ट्रोल्स एभ्रिथिङ द्याट गोज अन विथ इन द डिभाइस। इन फ्याक्ट द प्रोग्राम इन्स्ट्रक्सन फ्रम द फ्ल्यास मेमोरी रन्स इन इट्स विथ द हेल्प अफ ऱ्याम है। यसको ऱ्यामले गर्दाखेरि चाहिँ यसको रन गरेर फ्ल्यास मेमोरीमा रन गर्छ। अनि यसमा चाहिँ एउटा EEPROM भन्ने एउटा रुम भने जस्तै यसमा नि एउटा इन्क्लुड छ। त्यसलाई चाहिँ के भन्छ भने इलेक्ट्रिकल इरेजेबल प्रोग्रामेबल रिड ओन्ली मेमोरी 1 KB। यो चाहिँ के भने नन भोलाटाइल हुन्छ। अब जस्तो तपाईँले कोड गर्नुभयो, तपाईँको रिसेट बटनमा थिच्नु भयो भने तपाईँको त्यो कोड उडेर जाँदैन, त्यो कोड के हुन्छ रिफ्रेस हुन्छ भने यसले। अनि यसमा युज भएको चाहिँ 80 मेगा 328P इज प्री प्रोग्राम विथ बोर्ड। यसलाई चाहिँ प्री प्रोग्राम गरिएको हुन्छ है। सो यसमा चाहिँ त्यही भनेको युएनओ बोर्ड इज इजी टु युज भनेर चाहिँ यताउता भनेको छ है। सो एनलक पिन है, तपाईँले देख्न सक्नुहुन्छ यहाँ एनलक पिन भनेको छ। द आर्डिनो बोर्ड हेज 6 एनलक पिन, इनपुट पिन 0 देखि 5 सम्म छ। अब यसको चाहिँ 0 देखि 5 तपाईँले कोड गर्नुभयो भने सिम्पल यसले चाहिँ काम मात्रै गर्छ। के भनेको छ भने टेम्परेचर सेन्सर अनि कन्भर्ट इन्टु डिजिटल भ्याल्यु अफ सिस्टम अन्डरस्ट्यान्डिङ। डिजिटल भ्याल्यु हुन्छ नि, जुन डिजिटल भ्याल्युलाई चाहिँ के गर्छ भने अब जस्तै तपाईँले 2 लेख्नुभयो आर्डी कोडमा, अब त्यो 2 कहाँ देखाउने त, देखाउने ठाउँ त हुनु पर्यो नि।
हो त्यो चाहिँ के गर्छ, यो पिनबाट निक्लेर अर्को एउटा डिभाइसमा चाहिँ त्यसले 2 भनेर देखाउँछ। ए भन्नु खोजेको मेजर भोल्टेज हुन्छ यसमा, करेन्ट कम हुन्छ भनेर छ यसमा चाहिँ। डिजिटल अरू केही भनेको छैन खासै है। सो डिजिटल पिन, मेन पिन चाहिँ म यसलाई भन्छु डिजिटल पिन। तपाईँको मोटरहरू कन्ट्रोल गर्न चाहिँ यो पिनले एकदम युजफुल हुन्छ। वेन डिजिटल पिन आर युज्ड एज अ आउटपुट पिन, दे सप्लाइड 40 मिली पर सेकेन्ड अफ करेन्ट एट 5 पोल। यसमा चाहिँ अब तपाईँले सबै काम गर्न सक्नु पर्दैन। अर्को यसमा भन्छु ल, some of the digital pins are labeled with a tidy यस्तो सिम्बल। अब आई डोन्ट नो वाट इज द नेम अफ यस्तो सिम्बल है, बट यस्तो सिम्बलले रिप्लेस गरेको छ। मानव यहाँ हेर्नु त, यो रिप्लेस गरेको छ नि यस्तोवाला सिम्बल, यस्तोवाला। यो चाहिँ अब के भन्छ मलाई थाहा छैन है। तपाईँले यहाँ पनि देख्नु सक्नुहुन्छ डिजिटल पिनमा, यहाँ पनि देखिरहेछ, थोरै देखिरहेछ। यो पिनलाई चाहिँ अब के भन्छ नाम चाहिँ थाहा भएन, तर पिन भन्दा नि यसले यो सिम्बललाई चाहिँ के भन्छ थाहा भएर। तर के हुन्छ भने अब 0 र 1 को कुरा हामी गर्छौँ, 2 देखि हेर्नु न, 2 मा छैन नि भनेपछि तपाईँले यहाँबाट एउटा मोटर जोड्नु भयो। अब मोटरलाई 200 मानौँ, सपोज 200 आरपिएममा रन गराउनु भयो। अब तपाईँले अब एक्कासी तपाईँलाई 100 आरपिएममा रन गराउनु पर्ने छ। तर के हुन्छ भने त्यो 2 ले चाहिँ काम गर्दैन। त्यो 2 ले चाहिँ के गर्छ भने तपाईँको 200 मा गरेछ, रन गरेछ भने त्यसले 200 मा मात्रै काम गर्छ। यदि तपाईँको 200 बाट 100 बनाउनु छ भने चाहिँ केले काम गर्छ, 3 ले काम गर्छ। किनकि पल्स विथ मोडुलेसन, PWM भनेर यहाँ लेखेको छ। यस्तो साइनवालाले चाहिँ पल्स विथ मोडुलेसन भनिन्छ। अनि त्यसले चाहिँ के गर्छ भने तपाईँको कन्ट्रोल, मोटरको पावरलाई कन्ट्रोल गर्ने, मोटरको स्पिडलाई कम गर्ने गर्छ है त। 13 पिन नम्बर 13 को हामी अब यो लेक्चर पछि हामी 13 पिन नम्बरको काम गर्छौँ। 13 पिन नम्बरमा युज गर्छौँ, कोड कसरी गर्ने 13 पिन नम्बर गर्छौँ। हामीले यदि 13 पिन नम्बरलाई सिम्बल गरेर कुनै कोड गरेको छ भने त्यहाँ एउटा बत्ती बल्छ, त्यसलाई चाहिँ 13 LED पिन भन्छ। हामीले अघि भनिसकेका थिएँ। अब अर्को भिडियो हेरौँ, अर्को स्लाइड हेरौँ है। मैले अघि भनिसकेको थिएँ त्यस्तै रिसेटको काम मैले धेरैचोटि भनिसकेँ। इट्स नट अ रिसेट, इट्स रिस्टार्ट भनिसकेँ। एन्ड अब यो क्वार्टल भनेको थिएँ नि, क्वार्टल क्रिस्टल ओसिलेटर भनेको थिएँ। यसको चाहिँ काम म्याथमेटिक्सहरूको एडिसन सब्ट्र्याक्सन गर्ने हो आर्डिनोको। एन्ड अर्को छ TX र RX। TX इज स्ट्यान्ड फर ट्रान्समिट। तपाईँले यदि ब्लुटुथ मोडुल जोडेर कुनै चिजहरू, अब तपाईँको ब्लुटुथबाट मोबाइलमा थिच्दाखेरि चाहिँ तपाईँको गाडी गुड्ने अनि मोबाइल नथिच्दा चाहिँ गाडी रोकिने भयो भने TX र RX ले काम गर्छ। दुईवटा पिनमा चाहिँ तपाईँले त्यो मोडुललाई लगेर राख्नुपर्ने हुन्छ। यताबाट TX निकाल्नु छ भने मोडुलमा लगेर के राख्नुपर्छ, RX राख्नुपर्छ है। RX मा राख्नुपर्छ, किनकि के भनेको छ भने TS स्ट्यान्ड फर ट्रान्समिट। अनि उता गएर त मोडुलमा गएर के हुनु पर्यो, रिसिप्ट हुनु पर्यो नि त, कहाँ लाउनु पर्यो, त्यसै रिसिप्ट। TX इक्वल्स टु RX गर्नुपर्छ ल। म त्यो एक्जाम्पल डिटेलमा भनिदिन्छु। एन्ड अर्को छ हेर्नु त, यहाँ देयर आर लट अफ आर्डिनोजको मोटर सिल्ड, नट आर्डिनोज, मोटर सिल्ड जहाँ चाहिँ हामीले आर्डिनोको माथिपट्टि खप्प राखेर काम गर्न सक्छौँ है। त्यही हो। अनि फेरि एकचोटि भनिदिउँ, 7 टु सरी एकैछिन है। यहाँ हेर्नु त फेरि एकचोटि भनौँ, 7 टु 12 भोल्ट इनपुट दिन मिल्यो। अनि भोल्टेज रेगुलेटरले भोल्टेज यदि बर्नआउट हुन, यदि तपाईँले हाई भोल्टेज दिनु भने यसले गर्दाखेरि तपाईँको आर्डिनो बोर्ड बर्नआउट हुँदैन। किनकि हाइली टेक्नोलोजी छ क्या यसमा चाहिँ, धेरै टेक्नोलोजी युज गरेको छ बोर्डमा। अनि अर्को छ अब रिसेट बटन भइहाल्यो, अनि 16 mAh क्रिस्टल भइहाल्यो होइन। अनि अब पावर पोइन्टको बारेमा भनिहालेँ, एनलकको भनिहालेँ। अनि त्यसपछि यहाँ तपाईँले हेर्नु त अर्को एउटा भियास यो जुन 6वटा पोइन्ट जस्तो देख्नु भएको छ नि, यसमा चाहिँ के भने तपाईँको यदि सबै पोर्टहरू एकदम बिजी छ भने चाहिँ अब त काम छैन, सबको काममा छ, तर पोर्ट अझै चाहियो तपाईँलाई, ग्राउन्ड चाहियो, अझै त्यसपछि पावर सप्लाई चाहियो, डाटा चाहियो भने चाहिँ तपाईँले यहीँबाट युज गर्न सक्नुहुन्छ है। अब यहाँ हेर्नु त रिसेट पनि दिएको छ, SCK दिएको छ, सबै दिएको छ अर्को बटनमा पनि है। अनि 0 र 1 को कुरा गरिहालेँ, RX र TX हेर्नु त, RX र TX को साइन 0 र 1 छ। 2 को कुरा गरिहालेँ। अनि 3 नम्बरमा पल्स विथ मोडुलेसन युज भएको छ, त्यसले के गर्छ भने। अनि पिन नम्बर 13 LED भनिहालेँ यो। अनि यो त्योभन्दा माथिको अर्को एउटा हेर्नु त SLC भनेको छ, सिरियल क्लक सिरियल डाटा भनेको छ। यसमा चाहिँ सर्भो मोटरहरू युज हुन्छ है। अब अरू भने यति नै हो आर्डिनोमा। जस्ट सर्फेसली जान्नुपर्ने कुरा चाहिँ यति नै हो। अनि मेन चाहिँ 80 मेगा 3 to 8 माइक्रो कन्ट्रोलर IC युज गरेको छ भनिहालेँ। अब अर्को सो अब कसरी काम गर्न सुरु गर्ने त, कहाँबाट किन्ने आर्डिनो, अनि केबाट कोडिङ गर्ने भन्दाखेरि इट्स सिम्पल।
आर्डिनो किन्न साइबरट्रोन पसल भन्ने छ। साइबरट्रोन पसलबाट तपाईँले आर्डिनो किन्न सक्नुहुन्छ। काठमाडौँ, ललितपुर, भक्तपुरमा होम डेलिभरी एभाइलेबल छ। त्यहाँ चाहिँ आर्डिनो मात्र होइन अरू चिजहरू पनि तपाईँले किन्न सक्नुहुन्छ। एन्ड इन्स्टल आर्डिनो आइडिई, यसको कुरा नि म गर्छु कसरी इन्स्टल गर्ने। एन्ड गेट फेमिलियर विथ आइडिई एन्ड प्रोग्रामेबल ल्याङ्ग्वेज बाई प्र्याक्टिसिङ। तपाईँले जति प्र्याक्टिस गर्नु पऱ्यो त्यति तपाईँहरूलाई आउँछ है। अब कुरा गर्दाखेरि चाहिँ साइबरट्रोनको पनि थोरै कुरा गरिहालौँ। अब तपाईँलाई यदि यो कुराहरूमा आर्डिनोको थोरै बेसिक कुराहरू जान्नुभयो होइन, आर्डिनोको थोरै बेसिक कुराहरू जान्नुभयो, अब चाहिँ एडभान्स कुराहरू जान्नुपर्ने हुन्छ नि त। तर के हुन्छ भने हाम्रो फुल सबै कुराहरू मैले युट्युबमा मात्रै भनेर सकिँदैन होइन। सो त्यही भएर हामीले अर्को एउटा पेड कोर्स लिएको छौँ। एउटा मिनट, पेड कोर्स लिएको छौँ है। अनि त्यो पेड कोर्समा चाहिँ तपाईँहरूले आर्डिनोको बारेमा अनि आर्डिनोको हरेक डिटेलहरू भेटाउन सक्नुहुनेछ होइन। एन्ड अब त्यो पेड कोर्सलाई चाहिँ अब कति छ पेड कोर्स भन्दा चाहिँ मैले अहिलेसम्म त्यो राखेको छैन, प्राइस राखेको छैन। बिस्तारै म राख्नेछु प्राइस पनि। तर जो सबैले एफोर्ड गर्ने सक्ने नै क्षमतामा राख्छु। त्यो चाहिँ 30 डेजको हुन्छ होइन। 30 डेजको कोर्समा चाहिँ तपाईँले आर्डिनोको बारेमा अनि एउटा प्रोजेक्ट तपाईँलाई बनाउन दिइन्छ। आर्डिनो चाहिँ अब तपाईँसँग छ भने तपाईँले आर्डिनो सिम्पल बनाउनु पर्ने हुन्छ, र छैन भने हामी प्रोभाइड गर्छौँ त्यो आर्डिनो। जसरी भए पनि अब तपाईँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ अब हामीले प्रोभाइड गर्न अलिकति मुस्किल हुन्छ होइन, प्रोभाइड गर्न अलिक गाह्रो हुन्छ। तर तपाईँले आर्डिनोको बारेमा सिक्नुहुन्छ, कसरी प्रोग्रामिङ गर्ने भने सिक्नुहुन्छ है। अब हामी त्यो मात्रै होइन कि आर्डिनोको मात्रै होइन कि, यदि त्यो क्लास सुरु भइसकेर तपाईँहरूलाई इन्ट्रेस्ट लाग्यो भने हामी के गर्छौँ भने अरू कोर्सहरू पनि त्यसमै एभाइलेबल गरिदिन्छौँ। त्यही पैसामा हामी 30 दिनको कोर्समा 1 घन्टा क्लासेस हुन्छ। 1 घन्टा क्लासमा अनि त्यसपछि 1 घन्टापछि अर्को 1 घन्टा चाहिँ के हुन्छ, 2 घन्टा क्लास हुन्छ। 1 घन्टा चाहिँ तपाईँलाई हामी सिकाउँछौँ अनि अर्को 1 घन्टा चाहिँ के हुन्छ भने तपाईँहरूको के प्रब्लम छ, के हामीले सल्भ गर्नुपर्ने हुन्छ, हामी चाहिँ त्यो गर्छौँ। अब आर्डिनोको प्रोग्राममा मात्रै त्यो कुरा नभएर अरू पनि C++, जावा, वेबसाइट डिजाइनिङ, डाटाबेस हरेक कुराहरूमा हामी हेल्प गर्छौँ त्यो टाइममा, 1 घन्टाको टाइम चाहिँ। सो तपाईँको त्यो 1 घन्टा टाइम 2 घन्टाको टाइम चाहिँ एकदम इफेक्टिभ हुनेछ लकडाउनमा। कसरी इन्कम गरिन्छ, कसरी सोर्सहरू क्रिएट गरिन्छ, अनि धेरै कुराहरू हामीले जानेको हरेक कुराहरू तपाईँहरूले सोध्नु भएको हरेक कुराको एन्सर, आइटी फिल्डको एन्सरहरू हामी दिनेछौँ। किनकि म मात्रै हुन्न, त्यहाँ 2-3 जना अरू मेरो पार्टनरहरू नै हुन्छ जो चाहिँ हाइली स्ट्रङ अन C++, HTML, जावा, फ्लटर, डाट, एप डेभलपमेन्ट, वेबसाइट डेभलपमेन्ट हरेक कुराहरूमा चाहिँ इन्ट्रेस्ट छ भने त्यो क्लासमा आएर तपाईँले जे कुरा पनि सोध्नुहुन्छ हामी त्यसको एन्सर दिनेछौँ। सो आजलाई यो भिडियो यति नै। होप सो तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नु होला। अनि हाम्रो टिकटक आइडी पनि छ। टिकटक आइडी चाहिँ साइबरट्रोन नेपाल भन्ने छ। एन्ड अब किप लर्निङ, किप सपोर्टिङ, किप हेल्दी। यो लकडाउनको बेला केही इफेक्टिभ कुराहरू सिक्नुहोस् अनि आफूलाई चाहिँ एउटा लकडाउन पछि एउटा स्ट्रङ भएर निकाल्ने, एउटा केही कुरा जानेको मान्छे भएर निकाल्ने भन्नुहोस्। सो किप लर्निङ, किप स्माइलिङ, बाई बाई, नमस्कार।